एभ्रिवान नमस्ते हजुरहरुलाई प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरुको लागि क्रिस्पी पास्ता या कुरकुरे पास्ता भने पनि हुन्छ त्यसको रेसिपी लिएर आएको छु। अब बनाउन सुरु गरौँ है। यदि तपाईहरुलाई मेरो रेसिपीहरु मन पर्छ भने मलाई लाइक कमेन्ट र सब्स्क्राइब गरिदिनुस् होला। सुरुमा मैले पास्ता लिएको छु, यस्तो किसिमको पास्ता लिएको छु। तपाईहरुले जस्तो लिनु भए पनि हुन्छ, मसँग यस्तो खालको भएको हुनाले यो लिएको हो। र यसलाई चाहिँ सुरुमा हामीले बोइल गर्नुपर्छ। त्यसको लागि चाहिँ मैले यहाँ पानी तताउन राखिसकेको छु। पानी उम्लेपछि चाहिँ हामीले यो पास्ता राखिदिनुपर्छ त्यसमा। र यो पानी तातिदैछ, यसमा चाहिँ 1 चम्चा जस्तो तेल राखिदिउँ। त्यसपछि 1 चम्चा नुन राखिदिउँ। पानी उम्लिसकेको छ। अब यसमा यो पास्ता राखौँ। यो पास्ता चाहिँ मैले 1 कप लिएको छु। यो पास्ता चाहिँ 8 देखि 10 मिनेटमा कुक हुन्छ। पास्ता बोइल गरेको पनि हाम्रो 10 मिनेट हुन लागिसक्यो। अब हिटलाई अफ गरेर यसलाई हामीले चाहिँ छान्नुपर्छ। मैले चाहिँ यहाँ यो पास्ता छान्नको लागि यो जाली तयार गरेर राखिरहेको छु। यसमा राखिदिउँ। अब यसमा चिसो पानी हालेर हामीले यसलाई पखाल्नुपर्छ। अब यसलाई पानी छान्ने र सेलाउनु राखिदिने। पास्ता सेलाइ पनि सक्यो। अब यसमा राखौँ। पास्तालाई फ्राई गर्नको लागि चाहिँ हामीले क्रिस्पी बनाउनको लागि यसमा मैदा र कर्न फ्लावर मिसाएर पनि बनाउनु भए हुन्छ, या मैदा मात्रै राख्नु भए पनि हुन्छ, कर्न स्टार्च मात्रै राख्नु भए पनि हुन्छ। म चाहिँ यहाँ कर्न स्टार्च मात्रै राख्दैछु। यो टेबल चम्चाले राख्दैछु म। पहिला 2 चम्चा राखौँ। अब यो कर्न स्टार्च 2 चम्चा राखिसकेको छु। अब यसलाई मिक्स गरौँ। यसमा अझै लाग्छ। अझै मैले 2 चम्चा राखेँ। अब यसलाई मिक्स गरिदिउँ। यो कर्न स्टार्चलाई चाहिँ राम्रोसँग हामीले पास्तामा चाहिँ कोट गर्नुपर्छ। पास्तामा यो कर्न स्टार्च राम्रोसँग मिलिसकेको छ। अब यसलाई हामीले फ्राई गर्नको लागि एउटा कराईमा तेल तताउँ। मैले तेल राखिसकेको छु। यो आवश्यकता अनुसारको तेल राख्नुपर्छ र तेललाई तताउँ। अब तेल तातिने जालसम्ममा हामीले चाहिँ एउटा मसला तयार गरौँ। हामीले चाहिँ अब पास्तामा पहिले नुन हालेर उमालेको छौँ हैन, त्यो अनुसारले आफूले कति चटक्क परेको नुन खाने हो त्यो अनुसारले राख्ने। मैले 1/4 चम्चा नुन राखेँ। त्यसपछि यो चाट मसला पनि 1/4 चम्चा राखेँ। मरिच पनि 1/4 चम्चा राखेँ। यो भुटेको जिराको पाउडर हो, यो पनि 1/4 चम्चा राखौँ। अब यो रेड चिल्ली पाउडर 1 चम्चा राखिदिउँ। अझै 1 चम्चा गरेर 2 चम्चा रेड चिल्ली पाउडर राखिदिउँ। र गार्लिक पाउडर लिएको छु मैले, गार्लिक पाउडर पनि राखिदिउँ। अब आफूले कतिको मन पराउनुहुन्छ तपाईहरुले गार्लिक हैन, त्यो अनुसारले राख्ने। त्यसपछि मैले यो अनियन पाउडर पनि राख्दैछु। यो अप्सनल हो, तपाईहरुलाई मन पर्दैन भने नराख्नु भए पनि हुन्छ, तर मलाई चाहिँ मिठो लाग्छ र कति राख्ने आफ्नो इच्छा अनुसार राख्नु होला। अनियन पाउडर पनि राखिदिउँ। अब हाम्रो यो मसला तयार भयो। यसलाई मिक्स गरिदिउँ। तपाईहरुलाई पिरो मन पर्छ भने यसमा हट चिली पाउडर राख्नु भए पनि हुन्छ। मैले चाहिँ यसमा ब्ल्याक पेपर राखेको छु। अब आफ्नो इच्छा है कतिको पिरो खाने हो। हाम्रो तेल तातिसकेको छ। अब यो सबै पास्ता राख्दै जाउँ। हामीहरू अलिअलि गर्दै राख्दै जाउँ। हिटलाई चाहिँ हामीले मिडियममा राख्नुपर्छ। यो कर्न स्टार्चले गर्दाखेरि चाहिँ टाँसिन्छ यो पास्ताहरू। यसलाई छुट्याउँदै गर्नुपर्छ। हुन त यो पछि आफै छुटिन्छ पनि। यसरी राम्ररी पाक्न दिनुपर्छ मिडियम हिट राखेर। पहिला हाई हिटमा हामीले तेल तताउने, त्यसपछि अनि मिडियम हिटमा पकाउनुपर्छ। यही तेलभित्र पनि यसो हामीले चलाउँदाखेरि क्रिस्पी आवाज आइरहेछ।
यो क्रिस्पी पास्ता चाहिँ हामीलाई चाहिँ यो स्न्याक्समा खानलाई चाहिँ एकदमै मजा आउँछ। अब यो पास्ता तयार भइसकेको छ, क्रिस्पी भइसकेको छ। अब एउटा अर्को छान्नेमा राखौँ। यसरी गऱ्यो भने चाहिँ सजिलै छिट्टै छानिन्छ। हेर्नुहोस् कस्तो राम्रो क्रिस्पी भएको छ। अब अर्को प्लेटमा राख्दै जाउँ। अब यस्तै गरेर फेरि राख्दै जाउँ। हाम्रो यो सेकेन्ड ब्याच पनि तयार भयो। अब यो लास्ट ब्याच पनि राख्दै जाउँ। अब हिटलाई मिडियममा ल्याइदिउँ। यो तपाईँले चाहिँ पकाएपछि फेरि हिटलाई चाहिँ हाईमा लगेर तताउने, अनि त्यसपछि फेरि राखेपछि मिडियममा राख्नुपर्छ। हाम्रो लास्ट ब्याच पनि तयार भइसक्यो। हामीले यो बनाएको मसला चाहिँ यो पास्ता फ्राई गरिसकेपछि चाहिँ यसमा मिक्स गर्नुपर्छ। त्यसको लागि हामीले एउटा बल लिने र यो सबै पास्ता चाहिँ यसमा राखौँ। अब यो मसलामा मलाई चाहिँ यो अमचुर पाउडर पनि राख्नु मन लाग्यो। हुन त यो चाट मसलामा पनि अमिलो हुन्छ, अमचुर पाउडर हुन्छ, तर मलाई चाहिँ अलिकति एक्स्ट्रा अमिलो खानु मन लागेर मैले चाहिँ यो राखिरहेको छु। यो सानो चम्चाले आधा चम्चा। तपाईँहरूलाई चाहिँ अब मनपर्छ भने राख्ने, मन पर्दैन भने नराख्ने। अब यो अमचुर पाउडरलाई पनि यसमा मिक्स गरिदिउँ। आफूलाई के धेरै मनपर्छ त्यही अनुसारले सबै यो मसलाहरू मिक्स गर्ने हो। क्रिस्पी बनाएको पास्तामा चाहिँ सबै राख्दै जाउँ। अब कति चाहिन्छ त्यो अनुसारले राखौँ। अब यसलाई मिक्स गरिदिउँ। ओहो कस्तो मिठो बास्ना आइरहेछ, जिरा भुटेको र बिरे नुन। म यसमा अझै अलिकति राख्छु। र यसलाई हामीले यसरी मिलाउन पनि सक्छौँ। ल अब हाम्रो क्रिस्पी पास्ता तयार भइसक्यो। अब म यसलाई सर्भ गर्छु है। कुरकुरे क्रिस्पी पास्ता तयार भइसकेको छ। तपाईँहरूलाई पनि मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यस्तै गरेर म फेरि अरू नयाँ रेसिपीहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।